पहाडमा डाँफे नाच्यो मयूर तराईमा पहाडमा डाँफे नाच्यो मयोर तराईमा हामी सबै नेपाली हो को छ पराइ यहाँ हामी नेपाली हामी नेपाली नेपाल हाम्रो देश हामी नेपाली नेपाल हाम्रो देश दोषीलाई सजाएछ निर्दोषीलाई निया दोषीलाई सजाएछ निर्दोषीलाई निया को छ यहाँ पहाडिया को छ मधेसी हामी नेपाली हामी नेपाली नेपाल हाम्रो देश हामी नेपाली नेपाल हाम्रो देश कहिले पनि फुट्ने छैनौ फुटाउनेले जान कहिले पनि फुट्ने छैनौ फुटाउनेले जान चाहे हामी हिन्दू बौद्ध चाहे मुसलमान हामी नेपाली हामी नेपाली नेपाल हाम्रो देश हामी नेपाली नेपाल हाम्रो देश जाति हाम्रो फरक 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 भाषा जाति हाम्रो फरक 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 भाषा आफ्नै घरमा मिलिजुली बस्नुपर्छ खास हामी नेपाली नेपाली, नेपाल हामी नेपाली नेपाल हाम्रो देश हामी नेपाली नेपाल हाम्रो देश नमस्कार जो जो लोपा तपाईँले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकादेमीका निमित्त अन्न मिडियाको प्रस्तुति नेपा नेवा एफएम एक सय छ दशमलव छ मेगा हर्ज रेडियो हो किर्तिपुर नगरपालिका वडा नम्बर चार स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपिएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी बोलिरहेको छु आज म यस रेडियो कार्यक्रममा किर्तिपुर नगरपालिकाद्वारा यस विषम परिस्थितिमा पनि घरमा बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई विषयगत शिक्षा दिने उद्देश्यले सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा दसको नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु यो कार्यक्रम हरेक आइतबार बिहान आठ तिस बजेदेखि नौ बजेसम्म प्रसारण हुनेछ भाइ बहिनीहरू सबैलाई नमस्कार विद्यालयमा गएर साथीहरूसँग एकै ठाउँमा बसेर पढ्ने रहर त होला तर यो सम्भावना देखिँदैन भाइ बहिनीहरू घरमा नै हुनुहुन्छ घर हाम्रो पहिलो पाठशाला हो यो विषम परिस्थितिमा माता पिताको आज्ञाकारी बनेर रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएको शिक्षा कार्यक्रम सुन्ने हेर्ने रचनात्मक कार्यमा लाग्दै अध्ययनलाई मन वचन र कर्मले अगाडि बढाउनु होला है भाइ बहिनीहरू केही समय खेलौँ रमाइलो गरौँ समय विकराल बन्दैछ घरबाट निस्किएर जथाभावी नडुलौँ स्वच्छ बनौँ स्वस्थ रहौँ आफूभन्दा ठुलाको सम्मान गरौँ सानालाई माया गरौँ भन्ने आग्रह गर्दै आज हामीले योभन्दा अगाडिको पाठमा पढेको केही कुराहरूलाई पुनरावृत्ति गर्न चाहन्छु भाइ बहिनीहरू योभन्दा अगाडि हामीले पढेका थियौँ क्लारा जेटकिन भन्ने पाठ पढेका थियौँ क्लारा जेटकिन को जीवनीको बारेमा हामीले पढेका थियौँ वास्तवमा क्लारा जेटकिन एक सङ्घर्षशील नारी हुन् उनी समाजवादी विचारधारालाई आत्मसात गरी नारी हक र अधिकारका निम्ति सदा सक्रिय भएर लागि पर्ने योद्धा हुन् नेपाल महिला हक अधिकारका लागि क्लारा जेटकिनले धेरै कामहरू गरेकी छिन् महिला अधिकारवादी भएका नाताले उनले शिक्षकका लागि योग्य भए पनि उनको ध्यान समाज सेवातिर आकृष्ट हुन गयो उनी समाजमा महिलामाथि हुने गरेको विभेद कसरी हटाउन सकिन्छ भनी सोच्न थालिन् मताधिकारबाट वञ्चित पुरुषको अनुमति बिना घरबाट बाहिर निस्कन नपाउने महिलाहरूको हक अधिकार कसरी स्थापित गर्ने भन्ने कुरामा उनी दत्त चित्त भएर लागिन् त्यसबेला सम्पत्तिमाथि महिलाको अधिकार थिएन राजनीतिक पार्टीमा महिलाहरूको संलग्नतामा प्रतिबन्ध थियो श्रमिक महिलाहरू घर र कारखाना दुवैतिरको उत्पीडनबाट अत्यन्त आक्रान्त थिए महिलाहरूमाथि हुने गरेका यस्ता विभेदहरू कसरी हटाउन सकिन्छ भनेर उनी चिन्तन मनन गर्न थालिन् त्यसबेला महिला हक अधिकारका बारेमा जर्मन र बाहिर पनि छलफल गर्ने क्रम सुरु भएको थियो यसै क्रममा क्ला र महिलाका विषयमा काम गर्ने सङ्घ संस्थाहरूमा सम्पर्कमा पुगिन् र काम गर्न थालिन् समाजवादीहरूका विरुद्ध जर्मन सरकारले प्रतिबन्ध लगाएका कारण क्लारा अस्ट्रिया हुँदै पेरिससम्म पुगिन् अनेक हन्डर र सकस सहँदै सहन गर्दै पनि उनले श्रमिक र महिलाहरूका हक अधिकारका बारेमा काम गर्न छोडिनन् भाइ बहिनीहरू जर्मन सरकारले समाजवादीमाथि लगाएको प्रतिबन्ध अठार सय नब्बेमा फुक्वा गरेपछि क्लारा जर्मनीमा रहेर राजनीतिमा सक्रिय भइन् उनले जर्मन सोसल डेमोक्रेटिक पार्टीमा रहेर रह काम गर्न थालिन् त्यसबेलासम्म पनि महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नताको अधिकार थिएन तापनि उनी अनौपचारिक रूपमै भए पनि पार्टीमा सक्रिय भइन् उनको सङ्घर्षकै कारण सन् उन्नाइस सय छमा उनी पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य बनिन् उनले पार्टीको पाक्षिक प्रकाशन डाइ ग्लेथिटको सम्पादन भएर सम्पादक भएर काम गरिन् यसै प्रकाशनका माध्यमबाट उनले महिलालाई राजनीतिक पार्टीमा औपचारिक संलग्नता हुनुपर्छ भन्ने आवाज उठाइन् र अन्तत उन्नाइस सय जर्मनीमा त्यो अधिकार स्थापित हुन गयो उनले आफ्नो जिम्मेवारी पूरा गर्नुका साथै जर्मनीका श्रमिक महिलाहरूलाई सङ्गठित गर्ने काम गरिन् यसपछि उनी अन्तर्राष्ट्रिय महिला आन्दोलनकी एक अगुवाका रूपमा स्थापित हुन पुगिन् र उनकै उनले नै सन् उन्नाइस सय दसमा कोपनहेगनमा सम्पन्न महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा हरेक वर्ष आठ मार्चका दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउनुपर्छ भन्ने प्रस्ताव राखिन् र त्यो प्रस्ताव पारित पनि भयो त्यसपछि यो दिवस हरेक वर्ष मनाइन्छ यसरी अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेता क्लारा जेटकिनले श्रमिक महिला हक अधिकारका क्षेत्रमा महत्त्वपूर्ण काम गरिन् उनकै योगदानका कारण आज विश्वका महिलाहरू अधिकार सम्पन्न हुँदै गएका छन् आज विश्वका नारीहरूले अधिकार विहीन भएर बाँच्नुपर्ने अवस्थाको अन्त्य भएको छ भन्ने कुरा हामीले भाइ बहिनीहरू अघिल्लो पाठमा पढेका थियौँ क्लारा जेटकिन जस्ता विश्वविख्यात महिलाहरूको बारेमा महिलाको बारेमा हामीले अघिल्लो पाठमा पढेका थियौँ भाइ बहिनीहरू आज हामी जय भुँडी भन्ने पाठ पढ्नेछौँ जय भुँडी भुँडीको जय होस् वास्तवमा भुँडी कति प्रकारका हुन्छन् भुँडीको महत्व के हो एउटा व्यङ्ग्यात्मक निबन्ध छ यो निबन्ध पढ्नुभन्दा अगाडि यो निबन्ध लेख्ने निबन्धकारको परिचय अलिकति गराउन चाहन्छु भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला आफ्नो रेडियो सेट छोडेर कतै पनि नजानु होला भन्ने आग्रह गर्न चाहन्छु जय भोडी जय भोडी निबन्धका लेखक हाँस्यबेङ्गे निबन्धका लेखक भैरवरियाल विक्रमसम्म उन्नाइस सय चौरानब्बे सालको असोज पाँच गते कुपनडोल ललितपुर भन्ने ठाउँमा जन्मिएका हुन् नेपालमा नेपाली विषयमा एमएसम्मको शिक्षा प्राप्त गरेका छन् उनले दुई हजार अठारदेखि दुई हजार तेत्तिस सालसम्म गोर्खापत्रमा जागिरी पनि थिए भैरव भैरवरियाल र शिक्षण र पत्रकारिता पेसा अँगालेका तथा व्यवस्थापकको काम पनि गरेका थिए उनले र कविता लेखनबाट साहित्यमा प्रवेश गरेका भैरव भैरवरियाल निबन्ध दुई हजार तेह्र सालको हालखबर पत्रिकामा प्रकाशित खोला पारिका पुेत बाजे भन्ने निबन्ध सङ्ग्रहबाट निबन्धबाट उनी चाहिँ अगाडि आएका थिए र उनले काउकुती निबन्ध सङ्ग्रह जय भोडी निबन्ध सङ्ग्रह गलबन्दी निबन्ध सङ्ग्रह इतिश्री निबन्ध सङ्ग्रह दश अवतार निबन्ध सङ्ग्रह गरेर व्यङ्ग्य निबन्धहरू प्रकाशित गरेका छन् र उनी हास्य व्यङ्ग्य निबन्धका कुशल स्रष्टा सामाजिक विसङ्गतिमाथि तीव्र कटाक्ष गर्ने साहित्यकारका रूपमा परिचित छन् अनुस अनुप्रासयुक्त भाषा र कलात्मक शैली प्रयोग गरिएका उनका निबन्धले शिष्ट व्यङ्ग्य प्रहार गर्ने गरेको पाइन्छ नेपाली हास्य व्यङ्ग्य निबन्धका सर्वोच्च प्रतिभा यस्ता व्यक्तिको निधन दुई हजार तेत्तिस साल सालको असोज उन्तिस गते काठमाडौँको गोकडामा भएको थियो भाइ बहिनीहरू वास्तवमा कालसँग कसैको केही लाग्दैन जतिसुकै मैहुँ भने पनि जतिसुकै घमण्ड देखाए पनि कालले कसैलाई पनि छोड्दैन राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भाइ बहिनीहरू वास्तवमा काललाई कसैले पनि रोक्न सक्दैन जतिसुकै सम्पत्ति पद प्रतिष्ठा पैसा धन सम्पत्तिबाट भरिपूर्ण भए पनि कालसँग कसैको केही लाग्दैन त्यस कारणले उनी समय यति साहित्यका यस्ता चाहिँ महान प्रतिभा थिए तर पनि काललाई उनले रोक्न सकेनन् साहित्यिक सिर्जनाले उनको काललाई रोक्न सकेन उनी एकदम अल्पआयुमी दुई सालको असोज उन्तिस गते काठमाडौँको गोकर्णमा उनको निधन भयो भैरव अर्यालको निधन पश्चात नेपाली हास्य हाँस्यब्यको क्षेत्रमा नेपाली साहित्यिक हास्य हाँस्यब्यको क्षेत्रमा अपूरणीय क्षति पुगेको छ भाइ बहिनीहरू मैले यो भैरव जय जयभुँडी निबन्धका लेखकको बारेमा जानकारी गरायौँ भाइ बहिनीहरू अब आज हामी जय भुँडी निबन्धको बारेमा हामी आज पढ्न गइरहेका छौँ वास्तवमा भुँडीका प्रकारहरू भुँडी यो नि जय भुँडी निबन्धले समाजमा विद्यमान भुँडीहरूको चित्रण कसरी गरेको छ वास्तवमा भुँडी कस्ता किसिमका भुँडीहरूले के प्रभाव पारिरहेका छन् भन्ने कुरालाई चाहिँ यहाँ देखाउन खोजिएको छ वास्तवमा निबन्धकार भैरो भर्याले चाडा भुँडीहरूको व्याख्या गरेका छन् हाँडी घोप्टे भुँडी घ्याम्पे भुँडी टाकन टुकन भुँडी र ठन्डाराम भुँडीका बारेमा चित्रण गरेका छन् उनले वास्तवमा यी भुँडीहरूको महत्त्व के रहेको छ भन्ने कुराको बारेमा चाहिँ मैले आज भाइ बहिनीहरू समक्ष जानकारी गराउन चाहन्छु भाइ बहिनीहरू हामीले वास्तव भन्यो भने जय भुँडी निबन्धले के चाहिँ कुरा गरेको छ भन्दा समाजमा विद्यमान चार प्रकारका भुँडीहरूको चित्रण गरेको छ यी मध्ये पहिलो भुँडी हाँडी घोप्टे भुँडी समाजमा सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्टियाएर दुनियाँलाई भुँडीवादको सिद्धान्त लागू गर्ने हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बाहिरहेको हुन्छ कर्म न कुकर्म शर्म न बेसर्म धर्म न अधर्म कुनै कुराको छान विचार नगर्ने हुनाले नै वेद्यका ठुला ठुला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन आइपुग्छन् त्यस्तो दोस्रो भुँडी हो घ्याम्पे भुँडी जसले सरकारी ओहदामा बसेर जसले चाहिँ सरकारी ढिकुटी जनताहरूलाई खर्च गर्नुपर्ने ढिकुटी आफै प्रयोग गर्छन् जति खाए पनि अगाउँदैनन् त्यस्ता भ्रष्टाचारीहरूको भुँडीलाई चाहिँ हाँडी घोप्टे भुँडी र घ्याम्पे भुँडीको रूपमा निबन्धकारले चित्रण गरेका छन् भाइ बहिनीहरू वास्तवमा हाँडी घोप्टे भुँडीभन्दा अलि सानो भए पनि यसको स्वभाव अनि प्राय हुने घ्याम्पे भुँडी उस्तै हुन्छ समाजमा विद्यमान तेस्रो प्रकारको भुँडीमा टाकान टुकुन भुँडी पर्छ यसले नैवेद जुटाउन सर्व सर्वत्रतिर धारा निच्याउछ हिँड्छ चौथोमा ठन्डाराम भुँडी पर्छ यसलाई हाँडी घुप्टे र घ्याम्पे भुँडीले सङ्गारेका खारेका अत्यन्त खँगार बनाएका ठन्डाराम भुँडीले नेपाली समाजमा मात्र होइन पृथ्वीभरि देख्न पाइन्छ चौथो भुँडीको समा समाचार विश्वभर व्याप्त छ यसरी अत्यन्त गरिबीहरूले एक छाक मकै र एक छाक भुकै बस्नुपर्ने गरिबहरूको भुँडीलाई ठन्डाराम भुँडीको रूपमा लिएको छ टाकान टोकन भुँडी अन्तर्गतमा चाहिँ हामीले जे भेटौँ त्यही खाने भन्ने भुँडीको अर्थमा टाकन टोकन भुँडी नेपालका मध्यमवर्गीय परिवारका कुराहरूको चित्रण गरिएको छ भने ठन्डाराम भुँडीले अत्यन्त गरिबवर्ग गरिब नेपालमा मात्र नभएर विश्वका गरिब हुँडी गरिबहरूको भुँडीको चित्रण गरिएको छ ग्याम्पे भुँडी नेपालमा मात्र नभएर हाँडी घुप्टे भुँडी नेपालमा मात्र नभएर विश्वमा चाहिँ अर्कालाई ठगेर शोषण गरेर भ्रष्टाचार गरेर आफ्नो थैलो भर्ने भुँडीहरू जसले चाहिँ टाकन टोकन भुँडी र रा, हान् ठन्डाराम भुँडीलाई चाहिँ अत्यन्त शोषण गरेर आफ्नो सम्पत्ति कमाएका भुँडीहरूको रूपमा चित्रण गरिएको छ भाइ वास्तवमा यसरी समाजमा एकले अर्काको का अस्तित्व आवश्यक नठान्दा भुँडी भकुरा भकुर गर्न थाले यसले गर्दा समाजमा असमानताको अवस्था सिर्जना भयो बलियो बलियो भुँडी घ्याम्पे भए घ्याम् ग्यांप, घ्याम्पा घ्याम्पा पनि आपसमा लडे ज यसले गर्दा कोही हाँडी घोप्टे कोही हाँडी घोप्टे भए र अन्तत अरबौँ ठन्डारा भुँडीहरूले रुन्चेश्वरमा चिच्याउनु पर्यो उनीहरूले भुँडीलाई भन्छन् भने सबैले हुनु हुनुपर्छ भनी माग गरे यसको परिणाम भुँडी पूजा वास्तवमा सबैको हुनुपर्छ यसको परिणामस्वरूप काल मार्क्सले भुँडी पूजाको समान पद्धति सोचे यसरी समाजमा भुँडी भकुरा भकुर गर्न थालेपछि अनेक असमानताहरू देखिन थाले त्यसका विरुद्ध लड्ने बाटा बाटाहरू तय हुन थाले त्यस कारणले भाइ बहिनीहरू यहाँ यस्ता खालका भुँडीहरूको एक किसिमको अवस्थाको सिर्जना गरिएको छ वास्तवमा भन्यो भने नेपालमा सबै नेपाली भुँडी पूजाको सौभाग्य पाउन निकै समय कुर्नु पर्ला जस्तो छ यहाँ अझै पनि हाँडी घोप्टे र घ्याम्पी भुँडीहरूको बोलवाला छ उनीहरूकै हातमा देशको बागडोर छ समाजमा यिनी भुँडीहरू र टाकान टुकुन तथा ठन्डाराम भुँडीहरूका बिचमा सङ्घर्ष भइरहेको छ जबसम्म समाजमा यस्ता विषमताहरू रहिरहन्छन् तबसम्म सबै नेपालीले भोडी पूजाको सौभाग्य पाउने अवस्था छैन तसर्थ जनतालाई झुक्क्याउने सबै जालझेल वा महाझेलमा महाझेलको अन्त्य भएपछि मात्र सबै नेपालीले भोडी पूजाको सौभाग्य पाउलान् भन्ने आशा गर्न सकिन्छ भाइ बहिनीहरू वास्तवमा भन्ने हो भने जय भोलि निबन्धले समाजमा विद्यमान असमानता र सामाजिक शोषणप्रति व्यङ्ग्य गरेको छ आज समाजमा असमानता र व्यापक रूपमा फस्टाएको छ यहाँ एकातिर शोषण अन्याय अत्याचार छ भने अर्कातिर शोषक सामन्तहरूबाट गरिबहरू शोषित बनिरहेका छन् समाजमा उच्च वर्ग र निम्न वर्गका बीच ठुलो द्वन्द्व छ यहाँ उच्च वर्गका मानिसले निम्न वर्गका मानिसलाई शोषण गरेर उठ्नै नसक्ने अवस्थामा पुर्याएका छन् त्यसैले समाजमा यस्ता असमानता तथा विभेदको समूह अन्त्य नभएसम्म द्वन्द्व चलि नै रहन्छ यस्तो असमानतालाई भरण पोषण गर्ने अनि त्यसको अनुयायी बनेको सामाजिक संरचनाप्रति यस निबन्धमा तीक्ष व्यङ्ग गरिएको छ यत अत सामाजिक विभेदको पर्दाफास गर्नु नै यस निबन्धको मूल व्यङ्ग्य हो भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ भाइ बहिनीहरू वास्तवमा वेदव्यासले अठारौँ पुराण रचना गरे तिनले समाजमा विद्यमान समस्याको चुरो पहिचान गर्न सकेनन् आजको समाज, समाज पुराणका गन्थन र भुल भुलाइयामा अलमली रहन सक्दैन समाजमा चेतनाको विकास व्यापक रूपमा भएको छ त्यसैले भविष्यमा उन्नाइसौँ पुराणका रूपमा भुँडी पुराण, पुराण जोडिने सम्भावना देखिन्छ भनेर निबन्धकारले भनेका छन् भाइ बहिनीहरू र आज समाजमा असमानता व्याप्त छ यसको अन्त्यका लागि थुप्रै दार्शनिकहरूले वैज्ञानिक चिन्तन पनि प्रस्तुत गरिरहेका छन् यसैको फलस्वरूप आर्थिक समानता सामाजिक न्याय जस्ता कुराहरू उठ्न थालेका छन् समाज गतिशील रूपमा अघि बढिरहन्छ यो कहिले पनि रूप एकै रूपमा स्थिर भएर रहन सक्दैन भाइ बहिनीहरू वास्तवमा समाजमा देखिएका असमानताहरूको एक दिन अन्त्य पक्कै हुन्छ त्यसबेला उन्नाइसौँ पुराणका रूपमा भुँडी पुराण पनि जोडिए जोडिएला भन्ने विश्वास बडो हास्य व्यङ्ग्यात्मक ढङ्गबाट निबन्धकारले गरेका छन् भाइ बहिनीहरू वास्तव वास्तवमा भुँडी मानिसको भ मानिसको सबै कुरा हो यो मानिसको अस्तित्वसँग जोडिएको हुन्छ यसले मान्छेको जीवन निर्माण गर्छ यसका अभावमा मानिसको अस्तित्व सम्भव छैन भुँडी पूजाकै लागि ठुल्ठुला सङ्घर्षहरू भए मान्छेले विजय हासिल गरेर आफ्नो अस्तित्व स्थापना गर्यो त्यसैले भुँडी विश्वकी अधिष्ठात्री र आराध्य देवी बनेकी छन् भन्ने लेखकको ठहर छ मान्छेका लागि आराध्य देवी समान बन्न पुगेको भुँडीको पूजाआजा गर्नु मानिस मात्रको कर्तव्य हुन आएको छ आज मान्छे भुँडीकै कारण सङ्घर्ष गर्छ आपसमा झगडा गर्छ काटमार गर्छ यसकै कारण समाजमा असमानता व्याप्त रूपमा फैलिएको छ मानिस यस्तो असमानता हटाउनेतिर लाग्नुभन्दा त्यसको मलजल गर्नेतर्फ उन्मुख भएको छ भाइ बहिनीहरू असमानतालाई बढावा दिनु नै यसले उसले आफ्नो कर्तव्य ठान्न थालेको छ त्यसैले निबन्धकार असमानताका पूजक बन्न न नबिर्सौँ भन्दै यहाँ तिखो व्यङ्ग्य गर्दछन् बुढी प्राय सबैको उस्तै र उत्रै हुने गर्छ आकारमा खासै भुँडीहरू फरक हुन्नन् तर पनि प्रत्येक भुँडीको बेग्ले आयातन हुने गर्छ समाजमा हाँडी घोप्टे र घ्याम्पे भुँडीले टाकन टुकन र ठन्डाराम भुँडीहरूलाई दुःख दिनसम्म दिएका हुन्छन् यही असमानताले गर्दा समान र उत्रै भुँडी भए पनि उच्च वर्गले निम्न वर्गका मानिसहरूको शोषण गरिरहेका हुन्छन् त्यसैले भुँडीको आयातन फरक हुने गर्दछ भाइ बहिनीहरू निबन्धकारले यसो भनेका छन् लेखकका अनुसार हाँडे घोप्टे तथा घ्याम्पे भुँडी र टाकन टुकुन अनि ठन्डाराम भुँडीले नैवेद ग्रहण गर्ने तरिकाहरू विभिन्न किसिमका हुन्छन् समाजमा उच्च वर्गका मानिसहरूको भुँडी भर्ने तरिका र निम्न वर्गका मानिसहरूको भुँडी भर्ने तरिका आकाश र पातल जतिकै फरक हुने गर्छ उच्च वर्गका मानिसलाई भुँडी भर्न कसैको चाकरी गरिरहनु पर्दैन निभुखाहरूको शोषण गरेर भुँडी भर्न पाउँदा उसले आनन्द मान्छ भने निम्न वर्गका भुँडीहरूले अनेक अपमान र तिरस्कार सहँदा सहँदै पनि भोक भोकै बस्नुपर्ने बाध्यता छ यस्तो विषम परिवेशको सिर्जना गर्ने प्रमुख कारक तत्त्व भनेको हाम्रो सामाजिक संरचना नै हो यस्तो असमान सामाजिक संरचनाको अन्त्य नभएसम्म समाजमा विभेद कायमै रहने कुरामा दुई मत हुन सक्दैन भनेर निबन्धकारले यसरी भुँडीको बारेमा व्यङ्ग गरेका छन् भाइ बहिनीहरू वास्तवमा जय भोडी निबन्ध भैरव अर्याल उन्नाइस सय त्रियानब्बे दुई हजार तेत्तिसले लेखेका हुन् अलिकति मैले अलिक यसको विवेचनात्मक ढङ्गबाट व्याख्या गर्न चाहेँ भाइ बहिनीहरू तपाईँले यसरी बुझ्नुहोला भैरव अर्याल नेपाली हास्य व्यङ्गका हस्तिन मानिन्छन् उनले काउकुती जयभुँडी गलबन्दी इतिश्री जस्ता हास्य व्यङ्ग्यात्मक निबन्ध सङ्ग्रहहरू प्रकाशित गरेका छन् सरल भाषामा हास्य व्यङ्ग्यात्मक निबन्ध लेख्नु भैरव भैरवरियालको मुख्य विशेषता हो भाइ बहिनीहरू उनले समाजमा देखा परेका विकृति विसङ्गति र असमान व्यवहारप्रति तिखो व्यङ्ग्य गरेका छन् उनका रचनामा पाठकलाई हँसाउँदै एउटा गम्भीर सन्देश प्रवाह गर्ने क्षमता पाइन्छ जय भुँडी दुई हजार बाइस सालमा प्रकाशित भएको निबन्धमा उनले हाम्रो समाजमा देखा परेको वर्ग विभेदप्रति व्यङ्ग गर्दै समानताको सन्देश दिएका छन् सन। भाइ बहिनीहरू हास्य निबन्धकार भैरव बरियालले जय भुँडी निबन्धमा भुँडीलाई साक्षे देवीका रूपमा चित्रण गरेका छन् उनले संसारभरिका मान्छे भुँडेकै बाटो भएर धरतीमा आउने भएकाले भुँडी देवी महान छिन भन्दै भुँडीले कसैप्रति पनि विभेद नगर्ने सबै सन्ततिलाई समान व्यवहार गर्छिन् भन्ने विचार अघि सारेका छन् भाइ बहिनीहरू लेखकले मानिस संसारमा अवतरण भएपछि स्वार्थताका कारण अरूको भाग समेत खोजेर आफ्नै मात्र भुँडी भर्न थालेपछि समाजमा वर्गभेद र द्वन्द्वको स्थिति सिर्जना भएको वास्तविकतालाई उल्लेख गरेका छन् संसारमा जनसङ्ख्या दिनदिनी बढ्दै जाने र उत्पादनको अवस्था बढोत्तरी नहुने हो भने खाद्यान्नको अभाव भई अनिकाल वा भोकमरीको अवस्था सिर्जना हुन सक्नेतिर लेखकले सङ्केत गरेका छन् संसारका समस्त प्राणी लगायत मान्छेका लागि प्राथमिक अवस्थामा भुँडी पूजा वा खानेकुराको व्यवस्थापन नै हो राजा महाराज राष्ट्रपति प्रधानमन्त्री नेता पत्रकार साहित्यकार कलाकार जो कोही पनि खानेकुरा नखाई बाँच्न सक्दैनन् त्यसैले सर्वप्रथम भुँडी पूजा अनिवार्य हुन्छ <coughs> भाइ बहिनीहरू वर्तमान सन्दर्भमा आफ्नो र आफ्ना परिवारजनको भरण पोषणका लागि स्वदेश तथा विदेशमा मरिमेटेर मेहनत गर्नेको सङ्ख्या यहाँ निकै ठुलो छ अहिले नेपालका नेता र उच्च पदस्थ व्यक्तिका लागि पेट पूजा सहज होला तर सर्वसाधारणलाई स्वदेशका गाउँ बस्ती र परदेश पुगेकालाई मरुभूमिमा टन्टलापुर घाममा खलखल पसिन भगाउनुपर्ने बाध्यता छ त्यसरी पनि आत्मोखको समस्या पूर, पूर्ण पूर्ण रूपमा समाधान हुन सकेको छैन <coughs> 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 भाइ बहिनीहरू भूमि पूजाको प्रसङ्गलाई अघि बढाउँदै लेखकले हाम्रो समाजमा हाँडी घोप्टे घ्याम्पे टाकान टुकुन र ठन्डाराम गरी चार प्रकारका भुँडी रहेको उल्लेख गरेका छन् पहिलेका दुई थरी भुँडीमाले समाजमा हुने खाने बनाउँदा वर्गप्रति सङ्केत गरेका छन् तिनीहरू मखाऊँ मैला गरौँ मै मै अरू सब मरुन् दुर्बलहरु भन्ने प्रवृत्ति भएका समाजका शोषक र सामन्त वर्गका पर प्रतिबिम्ब प्रतिबिम्ब हुन् तिनले भयभरको सम्पत्ति आफैतिर सोहोरेका छन् बाँकी रहेका टाका टुकुन टाकन टुकुन र ठन्डारा भुँडीलाई उच्च वर्ग भनाउँदा भनाउँदा दुई भुँडीले अभावको खाडलमा धकिलिदिएका छन् पछिल्ला दुई भुँडी भनेका सामान्य जनताका प्रतिबिम्ब हुन् तिनले उपल्लो वर्गका हाँडी घुप्टे र घ्याम्पे भुँडीका विरुद्धमा आन्दोलन छेड्न थालेका छन् बिस्तारै शोषक वर्ग विद्रोहको तारो बन्न लागेका प्रति लेखकले सङ्केत गरेका छन् वर्तमान सन्दर्भमा नेपालको नेतृत्व गणप्रति पनि सामान्य जनताको दृष्टि सकारात्मक देखिँदैन उनीहरू जनताको दुःख सुखमा साथ दिनुभन्दा आफ्नै स्वार्थ पूर्ति गर्ने वा भुँडी भर्नतिर अल्मलिएकोमा जनमानस खिन्न बनेको देखिन्छ लेखकले भुँडी पूजाको यो समस्या अब अन्तर्राष्ट्रियकरण भएको बताएका छन् भाइ बहिनीहरू वास्तवमा उनी जनताको सुख दुःखमा साथ दिनुभन्दा आफ्नै स्वार्थपूर्ति गर्ने वा भुँडी भर्नतिर अल्मलिएकोमा जनताहरू खिन्न भएका छन् र वास्तवमा संसारका ठुला र विकसित भनाउँदा राष्ट्रहरूलाई उनी हाँडी घोप्टे र घ्याम्पे भुँडीको उपमा दिन्छन् भने अन्य ल्प विकसित तथा विकासोन्मुख मुलुकलाई टाका टोकुन र ठन्डाराम भूमिको रूपमा प्रस्तुत गर्दछन् विश्वमा सबैले खान पाउनुपर्छ भन्ने नारा लाग्ने गरेको पनि अहिलेसम्म ठुला र रा विकसित राष्ट्रहरूले साना र अल्प विकसित राष्ट्रलाई सहयोग गरेर रा दुःखमा साथ दिनुभन्दा आफ्नै प्रभुत्व कायम गर्न लागेकोमा लेखकको व्यङ्ग्य छ वास्तवमा यसरी प्रस्तुत निबन्धमा निबन्धकार भैरव भैरवर्यालले समाजमा व्याप्त कुसंस्कार विकृति विसङ्गति शोषण अन्याय अत्याचार अव्यवस्था घुसखोरी र मखाउँ महिलाउँको स्वार्थपनप्रति व्यङ्ग गर्दै सबैले बाँच्नुपर्छ भन्ने विचार अघि सारी समतामूलक समाजको स्थापनाको सन्देश प्रभावित गरेका प्रवाहित गरेका छन् उनको भाषा सरल र बिचबिचमा उखान टुक्का र निपातको प्रयोगले विषयको प्रस्तुति रोचक बनेको छ भाइ बहिनीहरू वास्तवमा पाठकलाई हँसाउँदै समाजमा अव्यवस्थाप्रति तीखो बाण प्रहार गर्न उनले सफलता हासिल गरेका छन् यसरी भाइ बहिनीहरू हामीले जय भौँडी निबन्ध वास्तवमा यसको महत्त्व के हो भुँडीको अर्थ के हो भुँडीले कस्तो किसिमको सङ्केत गरेको छ भन्ने कुराको हास्य हास्यव्य निबन्ध निबन्धकार भैर्य वरेलद्वारा लेखिएको निबन्धको बारेमा आजको कक्षामा जानकारी गराऊँ भाइ बहिनीहरू आज हाम्रो समय सकिसकेको सङ्केत प्राप्त भएको हुँदा आज फेरि हामी अर्को कक्षामा अर्को पाठ यी पाठको पुनरावृत्ति गर्दै अर्को अर्को पाठ पढ्ने बाचा गर्दै आजको लागि हामी यो पाठलाई जय भुँडी निबन्धको विशेष कुराहरूलाई यहीँ समाप्त गर्न चाहन्छौँ यहाँहरूको दिन शुभ रहोस् जय रहोस् सुख शान्ति समृद्धि प्राप्त होस् स्वास्थ्यता प्राप्त होस् भन्ने कामना गर्दै आजलाई यो कक्षा यहीँ समाप्त गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार जो जलपा जय होस् मङ्गल होस् कल्याण होस्